सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै संकटमा परेको छ। विगतको तिहारहरूमा बजारमा मादलको माग अत्याधिक हुने गरे पनि पछिल्लो समय मादल व्यवसाय नै धरापमा परेको व्यवसायहरूले गुनासो गरेका छन्। विगतमा तिहारलाई लक्षित गरी मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुने गरे पनि यो वर्ष भने बजारबाट माग नै नआएको उनीहरूको गुनासो छ। विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको मादल व्यवसायी रिम बहादुर कुरुले बताउनुभयो। तिहार हो मादलको चाहिँ होइन, तर भए पनि पहिला जस्तो अहिले त्यस्तो छैन व्यापार। अनि अब पहिला नि बिक्न त अलिअलि बिक्रिरहन्छ, नबिक्ने चाहिँ त होइन, भयो नि। मेन चाहिँ सिजन भनेको चाहिँ तिहार हो। हामीले चाहिँ यसलाई चाहिँ के चाहिँ गर्न खोज्न पाएको थियौँ भने एउटा कुरा, अब अनिवार्य लौ भनौँ, एउटा गिटार चाहिँ इन्टरनेसनल व्यापार भयो होइन। एउटा मादल भनेपछि चाहिँ मादल अब अलिकति भनौँ न नेपालमा मात्रै सीमित भयो, अनि खासै नेपालीले मात्रै गर्ने भए। अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति गरिदिनु पाए के चाहिँ हुन्थ्यो भन्न खोजे, स्कुलमा अनिवार्य होइन, अनि यसलाई चाहिँ अलिकति विज्ञापन के, किनभने मादल भनेको चाहिँ यस्तो हो है भनेपछि अब स्कुलबाट तपाईँको सुरुवात गरिदिनु पाइयो भने चाहिँ, अनि त्यहाँ लगभग एउटा क्लासै लिएर एउटा किताबै बनाएर होइन, लगभग एक हप्तामा एक दिन चाहिँ म्युजिक क्लासै दिने भनेपछि अनि स्कुलमा त्यत्तिकै बिक्यो होइन, अनि अब अरूबाट बिक्ने हुन्छ भनेपछि चाहिँ अब त्यहाँबाट रोजगार चाहिँ सिर्जना हुन्थ्यो, त्यो चाहिँ गरिदिनु पाए सबभन्दा राम्रो हुन्थ्यो। त्यस्तै अर्का मादल व्यवसायी विष्णु तामाङले पछिल्लो समय मादलको व्यापार नै हुन छाडेको बताउनुभयो। उहाँले विशेष गरेर तिहारमा मादलको व्यापार हुने गरेको भए पनि अहिले मादलको व्यापार 90% कम रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। तिहारमा देउसी भैली खेल्ने एउटा चलन पनि छ, त्यो चलन चल्दिएको क्रममा मादलको माग पनि छ तर यसमा चाहिँ के भइरहेछ भने जनगुनासो पनि आइरहेछ। किन भन्दाखेरि मादल त उत्पादन गर्ने तर त्यसको क्वालिटी अर्थात् त्यसको गुणस्तरीयमा चाहिँ अलिकति जसले जस्तो पनि बनाइदिए मादल हुन्छ भन्ने चाहिँ भइरहेछ, तर ठिकै छ, अलिअलि रोजीरोटी चलेकै छ। गाउँ तथा सहरमा देउसी भैलो खेल्नेले मादल किन्ने भए पनि अहिले मादलको ठाउँमा साउन्ड सिस्टम प्रयोगमा आउँदा मादल व्यवसाय सङ्कटमा परेको छ। अहिले मादल किन्ने भन्दा ठुला ठुला स्पिकर किन्ने र स्पिकरमा गीत बजाउने हुँदा तिहारको गीत समेत गाउन छाडिएको छ। पछिल्लो समय सूचना र प्रविधिको विकासका कारण मादल बिक्रीमा कमी आएको देखिन्छ। नेपाली मौलिकता र परम्परासँग जोडिएको बाजा मादल व्यवसाय आधुनिकतासँगै सङ्कटमा परेको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।